चाहिए जति को जे पनि सामान किनिदिन्छु बिहान हुनुभन्दा अगाडिको लप खाने भन्ने ल हुन्छ हेलो च्यानलको नाम विजय रक्खा उडी उडी चुप्पा भन्नु न उडी उडी चुप्पा भन्नु न कुनै पनि सस्तोमा यो सामान किन्न चाहनुहुन्छ भने उडी उडीमा आउनु होला 500 त एक झोलाइ सामान आउँदो रहेछ नि उडी उडी चुप्पा ओए हुइज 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 लुक एट हुइज त्यसलाई हामीले मिस गरिरहेको थियौँ नि अघि आमामामामामा कस्तो खतरा खतरा हो खै भान्जालाई कहाँ राखेर आयो सुन्नु न हामीले सान्नानलाई भेट्न पाउँदैन हो र भर्खर हिजो त न्युज हो इन्डियाबाट आएँ भनेर आएको थियो त ए सामान लिनु जानु कतिखेर आउनुहुन्छ बिहिबार शुक्रबार भान्जा चाहिँ ठुलो भइसक्यो अरे झन् हेलो गाइज वेलकम ब्याक टु माई च्यानल फेरि पनि म बाँदरमुखी अर्को भिडियो लिएर आइरहेको छु साथीहरू नयाँ भ्लग लिएर आइरहेको छु आज चाहिँ विशेष गरेर चाहिँ हामी उडी उडी चुप्पा भन्ने स्थान नानीको पसलमा जाँदैछौँ होइन उडी उडी चुप्पा झुप्पाई झुप्पा भन्ने ठाउँमा जाँदैछौँ यो चाहिँ यो फेसबुकबाट चाहिँ यो पछाडि बसेको मान्छेले पत्ता लगाएको आज त्यहाँ कस्तो हुन्छ हामी चाहिँ हेरेर किनेर ल्याउनेछौँ आजको भिडियो चाहिँ एकदमै इन्ट्रेस्टिङ खालको हुनेछ र आज म्याडमलाई एउटा सर्त छ क्या मेरो बुढीलाई एउटा सर्त गर्छु मान्छौ होइन अलिक ठुलो सरले बोल्नु भन्नु न त तँलाई आज चाहिए जतिको जे पनि सामान किनिदिन्छु बिहान हुनुभन्दा अगाडिको लप खाने भन्ने ल हुन्छ ल ओके गाइज आजको भिडियो चाहिँ एकदम इन्ट्रेस्टिङ हुनेछ होइन हामी चाहिँ अब उडी उडी चुप्पातिर लाग्दैछौँ ओके गाइज लेट्स गो आज चाहिँ विशेष गरेर यो भ्लग बनाउनुको चाहिँ रिजन कारण चाहिँ म तपाईँहरूलाई बताउँदैछु गाइज होइन मेरो चाहिँ एकदम खुसियालीको दिन छ आज खुसियाली के त भन्दाखेरि लगभग मैले 34,000 साथीहरू युट्युबमा कमाइसकेको छु सो त्यस कारणले मैले यो भ्लग बनाउँदैछु मैले कन्टेन्टै नपाएर गाइस गाह्रो भइरहेको क्या त्यही भएर मैले भ्लग स्टार्ट गरेको छु मेरो भ्लग चाहिँ कस्तो हुन्छ तपाईँहरूले चाहिँ कमेन्ट गर्नुहोला है आज चाहिँ 40K सब्सक्राइबर लगभग 40 त नभनौँ 34K है 34,000 साथी चाहिँ मैले बनाइसकेको छु त्यसको उपलक्ष्यमा मैले चाहिँ आज एउटा नयाँ भ्लग बनाउँदैछु र खुसी भएको कारणले बुढीलाई चाहिँ यो उडी उडी चुप्पामा झुप्पै चुप्पा किन्न जाँदैछु है अब चाहिँ एकछिनमा मेरो म्याडमसँग कुरा गर्नेछु मेरो म्याडमको मेरो बुढीको होइन मसँग पिएनभन्दा अगाडिको रिलेसन होइन लभ होइन सम्बन्धलाई चाहिँ मैले उतार्ने प्रयास गर्नेछु मेरो बुढीले कस्तो जवाब दिन्छन् होइन या सत्य बोल्छन् या सत्य बोल्दिन अब माया गर्छ भने त अब रियल माया गर्छ भने त अब सत्य बोल्नै पऱ्यो होइन यदि रियल माया छैन भने सत्य नबोले केही छैन अब बुढी त्यो उडी उडी चुप्पाको पसल कहाँनिर छ अरे मैले सुनेन कि अलि ठुलो सोले बोल न तिन कुने रे तिन कुने तिन कुने होइन नि एकान्त कुन एकान्त कुन हो नि एकान्त अस्ति गएर नि कस्तो बिर्स त नि तिमीले अस्ति गएर नि किन बिर्स्या त भने बिर्सनुमा गल्ती कसको हो मेरो गल्ती हो र बिर्सनु अनि सुन न अस्ति गएर के किनेर ल्याएर तिमीले अनि सान नानी र खुले बाजे त हिजो भर्खर इन्डियाबाट आइपुगेर त अनि त्यही भएर मैले
अलि अनि व्रत चाहिँ कस्तो लाग्यो बस्नु मेरो लागि के भनेर व्रत बस्छ भन्नु त ए आयु लामो मात्रै होस् अनि अरू अरू कस्तो बलियो ढुङ्गा जस्तो कस्तो यस्तो भने कस्तो ए माया चाहिँ बहुत गर्छु मैले अरूभन्दा धेरै गर्छु अरूको बुढाहरूभन्दा धेरै गर्छु अब चाहिँ एउटा इन्ट्रेस्टिङ खालको कुरा छ क्या बुढी होइन कस्तो कुरा भन्दाखेरि तिम्रो मनमा केही लाछ होइन आज तिमीले आज खोजे जस्तो सामान पाइएला कि नपाइएला पाइन्छ होला नि किनकि म खुसी छु नि त आज होइन मेरो चाहिँ आज तिमीलाई थाहा छ कि छैन 34,000 साथी भयो युट्युबमा थाहा छ थाहा छ नि त्यसको उपलक्ष्यमा म तिमीलाई आज घुमाउनु लग्यो कि अनि सपिङ पनि गराउनु लग्यो यो गाडीले हेर न कस्तो ल्याङ हानु गएर अर्काको बाटोमा आएर हेर न यो गाडीलाई त कुरी रिस उठ्ने भने अर्काको बाटो पनि च्यापेर ल्याउँछ क्या अनि हाम्रो बाटो चाहिँ लगभग कति मिनट लाग्ला हामीले त्यहाँ पुग्नु एक घन्टा आम्मामामामामा ला यार गाडीमा त तेलै सकिएछ त है तेल हाल्नुपर्छ यार म्याडम हावाले अलिक सुनिँदैन अलिक जोडले बोल ल यो ओह्रालो चाहिँ कस्तो लाग्छ तिमीलाई खतरा लाग्छ डेन्जर डेन्जर लाग्छ नि त्यहाँ अरू के त्यो उडी चुप्पा त त्यो पसलको नाम हो होइन त्यो अनि उडी चुप्पा चाहिँ सान नानी र खुले बाजेले भन्छ होइन अनि त्यसमा चाहिँ अनि केटीको मात्रै सामान पाउँछ अनि हामी केटाहरूलाई चाहिँ केही पाउँदैन के पाउँछ ए केटालाई कहाँ लिपस्टिक लाउँछ लिपस्टिक केटालाई लिपस्टिक कसले लाउँछ केटा मान्छेले लिपस्टिक केटा मान्छेले कहाँ लिपस्टिक लाएर बस्छ तिमी पनि चाहिँदैन भन्ने कुरा गर्छौ यार ए साँच्चै सुन्न बहिनीलाई नि बोलाउनु पर्थ्यो है समीक्षालाई नि बोलाउनु पर्थ्यो नि अस्ति दाइ आउँछु भन्दै थिएँ अब चुनाइ त टाढा चाहिँ चुनाइ त उतै चाहिँ अब उसको आफ्नो जब पनि छ समीक्षा चाहिँ नजिकै थियो क्या यहीँ नजिकै थियो कति रमाइलो हुन्थ्यो होला तिनीहरू अब अनि के तिम्रो कानमा हावा लागिरहेछ यो बाटो चाहिँ दामी छ हेर न है दामी लाग्छ कि नै दामी लाग्छ आज म नि किनेर ल्याउँछु ल मेकअपको सामान म नि आज क्रिम किनेर ल्याउँछु गोरो हुन्छ कि कहिले ए किन पिर गरे भने मैले आँखा लाउनु परेन ब्याग मेरो विश्वास छैन यत्रो 5-5 वर्ष भइसक्यो विश्वास छ कि छैन भन त अनि विश्वास हजुर अनि कसले आँखा लाउँछ म जति हेर्छ भयो नि जति जे भयो नि मलाई मन पराउनुको रिजन चाहिँ के हो भन त तिमीले चाहिँ मलाई मन पराउनुको रिजन के हो कारण हावा लाग्छ नि अलि म यतातिर यो साइडतिर नजिक हो यतातिर टाउको यस्तो नजिक ल्याऊ न यता के हो चस्मा किनिदिने हो तिमीलाई
हावा लाग्यो आँखामा ए गुरी ल आज किन्नु ल आज हेरौँ नि बनाएर ल्याउँछु मेरो सुन न मलाई तिमीले मन पराउनुको रिजन कारण के हो न पहिला कलिगमा ठ्याक्कै रियाक्सन रिसाउने भन्नुको मतलब धेरै रिसायो भने हेर्नु है केटाहरू केटीहरूले मन पराउँछ केटीहरूसँग रिसाउनुपर्छ अनि मन पराउँछ ल अनि म मात्र कति बोल्ने यार तिमी पनि बोल न अनि पैसा चाहिँ तिमीले दिन्छौ अनि पैसा तिमीले दिन्छौ तेल हालमा तेल हालेर त जानै पर्छ तेल पनि लास्टै बढिरहेछ तेल पनि हाल्यो होइन त कस्तो महँगो छ यार तेल चाहिँ तेल चाहिँ महँगो छ होइन त्यही भएर घुम्न पनि अलिकति गाह्रो छ लास गाह्रो छ नि त्यो बाबाहरू हेर नि यार हामी अघि के कुरा गरिरहेको थियो सपिङ जङ त्यो उडी चुप्पा मैले त्यो के अरे सेल गर्ने केटीहरू कतिवटा छ सेल गर्ने के बेच्ने केटीहरू तिन चार राम्री छ राम्री छ कस्तो राम्रो छ कस्तो खालको छ बुढीबुढी टाइपको छ कि भर्खरको छ राम्रो भन्नाले ब्युटिफुल कि ह्यान्डसम ब्युटिफुल नै हो हामी चाहिँ अब लगभग 10 मिनटको राइड गरिसकेका छौँ गाइस होइन 10 मिनट फेरि आउँदै लाग्नेवाला छ काम गर्नुको लागि ऊ हेर न त्यो केटी कसरी सुतिरहेछ देख्यौ आफ्नो पैसा खाएको कुरासँग होला नि हो रहेछ यार यो ठाउँ पुग्नु थाहा छ जडीबुटी होइन नि टेप्सी खोला त कटाएन हामी टेप्सी खोलै कटाएन नि टेप्सी खोला ऊ त्यहाँनिर अब कटेर हल्का अगाडि हामी यहाँनिर चाहिँ फेरि चेकिङ भएको रहेछ यार स्पिड चेकिङ अनि यहाँपट्टि उतातिर त लास्टै चेकिङ हुन्छ नि फेरि एक हप्ताकोतिर त्यो भक्त उहाँ चाहिँ ललितपुरतिर लास्टै चेकिङ हुन्छ क्या अस्ति चेकिङमा उसमा स्पिड चेकिङमा परेको नि त त्यही गरेर मलाई याद छ क्या अनि के अरे अलिक स्पिडले कुदाम कि ठिक भएको छ होइन काठमाडौँको रोडमा धेरै कुदाउनु नै हुन्छ होइन कुदायो भने के हुन्छ बुढी आजको मौसम एकदमै चिल पाराको छ एकदमै शीतल छ होइन पानी पनि परेको छैन डिस्टर्ब पनि भएको छैन होइन आजको एकदमै मौसम चाहिँ दामी छ क्या दामी दामी जाम पनि छैन रहेछ आज होइन जाम पनि कुलेज छ गाइस होइन होइन जामको टाइममा हामी यहाँ पुगेन नि त अब 1-2 सेकेन्ड फेरि ढिला भयो भने फेरि जाम पर्छ अनि जति अलिकति ढिला भयो भने जाम पर्ने सम्भावना धेरै हुन्छ त्यही भएर अलिक छिट्टो हिँडिहाल्नुपर्छ क्या या सुपर बाइक जस्तै नि बल्ल जडीबुढी पुग्यो नि बुढी कस्तो यहाँ जडीबुटी पुग्यो ल
यो फेरि यो रोड फेरि खाली हुन्छ हैन यो चाहिँ 6 लेनको हो नि त अनि मान्छेले खाली देख्छ अनि कुदाउँछ हैन कुदायो भने चाहिँ फेरि त्यहाँबाट त्यस्तो हेरिरह हुनेछ के अनि ठ्याप्कै झ्याप्पा रोकिन्छ तपाईँ ओभर स्पिडमा पर्नुभयो कारवाहीमा पर्नुभयो भन्छ के कारवाहीमा परेपछि के गर्नु अब कारवाही भोग्नै पऱ्यो होइन ए मान्छेहरू एक्सिडेन्ट हुन्छ भनेर यो लगाएको रहेछ यो बार त्यो बारमा कस्तो अवस्था नि मान्छेहरू बाटो बाटोको काटै गर्छ कि त्यही भएर बार लगाएको रे अब यसमा स्पिड नआन भन्दा नि 40 आफै पुग्छ क्या गाडी आफै नपुगे अलिकति बढाउँदा नि 40 पुग्छ अब यो बार अब 50 कुद्यो भने ट्राफिकले फेरि झन्मा रोकिदिन्छ अनि सुन न पहिला होइन ससँग होइन लभ न के अरे लभ भन्दा नि ट्रेन आउनुभन्दा अगाडि अनि तिम्रो कोसँग लभ थियो कहाँ डाटेर भन न कतिजनाले फोन पलाउँछ भन न तिमीले मन पराउँदै नै कसैलाई नडाँदैन मलाई तर पनि ढाँटे हो या ल स्कुल लेभलमा त के होला नि अनि कलेज लेभलमा अनि कलेज सकिसकेपछि नि सकिसकेपछि तिमी चाहिँ लभ नपारे क्या ए सकिने बित्तिकै मसँग पारे हो कसरी लभ पारे बडा इन्ट्रेस्टिङ बडा रमाइलो कुराकानी भइरहेछ है तर यार तिमीले मलाई ढाँटिरहेछ जस्तो लागिरह्यो अनि यत्रो पढुन्जेलसम्म त कोहीसँग लभ परेन कसैलाई मन पराएन भन्छौ त अनि मोबाइल थियो अरे मोबाइल त कलेज पढ्दाखेरि किनिदिएको अरे त नि हो र ए केटीले त्यो भएर पो लभ नगराएको रहेछ त है लभ गर्ने नि छोराछोरी हुन्छ होला नि छुट्टी लभ गर्ने बित्तिकै छोराछोरी हुन्छ र है अहिले के केटी नै छौ तिमी अहिले के छ अहिले चाहिँ तिमी केटी केटी मान्छे नै छौ र
एउटा मात्रै सही सत्य कुरा नै बताउँदैन झन् कस्तो राम्रो राम्रो नयाँ नयाँ कुराहरू किन्नेलाई हो होइन नि साँच्चै अनि कहाँ गुलियो हुन्छ यार पानी पनि यार कहाँ कति रुपियाँ हो पानी खाने हो गुलियो पानी त कसरी खानु हो खानु नि खाएर हेर्नु नि एकचोटि पानी कस्तो भयो भर्खरै पानी खाएर आएको नखाने पानी नि गुलियो हुन्छ भन्छ त बुढाले यार त्यो यो गुवारको त जाम खतरा हो नि यो टेम्पोको मान्छेहरू सबै आउँछ होला भिडियो खिचिरहेको छ कि छैन हेर यहाँबाट छिरम छिरम कि नाइ छिरम छिरम छिरो होइन त छिरो नि आ सातो भिडियो अब डिस ब्रेक हाम्रो त्यस्तै त हो नि यताबाट आयो नि यहीँ बस्नु पऱ्यो यताबाट आयो नि त्यही हो ल आमामामामा यो गुवारको जामले त माकुरिएर हैरानै गराउँछ भने आज त्यही भएर हो कि मैले बाटो नआउनुको कारण त्यो अफलाइनमा गएको भयो आनन्द हुन्छ तर अरे बिचमा जानु पनि मास्टरै डर लाग्छ नि कसरी चाहिँ आउनु पर्छ कसरी च्याप्छन् है च्याप्न पायो भने नि अब यहाँनिर हावा तले चलाएर पनि हुन्छ यसमा चाहिँ एकदम एकदम एक एक सेकेन्डको हुन्छ क्या एक एक सेकेन्डको पनि ध्यान दिनुपर्छ क्या ए अलिकति ध्यान दिएन भन्दा यहाँ त भइहाल्छ सबै भने नि फेरि गाह्रो छ कस्तो धुलो छ है यो बाटो त्यो बनाउँदैछ नि त यो बिचको लेन यो पुलको लेन बनाउँदैछ त्यही भएर नस्तै धुलो छ क्या अब चाहिँ धुलो गयो यार अब चाहिँ ए यो कुन जिल्ला भन न ललितपुर जिल्ला त हो नि काठमाडौँ ललितपुर भक्तपुर होइन र उसमा काठमाडौँ भ्यालीभित्र अनि यो कुन जिल्ला थाहा छैन तिमीलाई तिमीलाई टाउको दुखिरहेको हो तपाईँ झ्याउ लागिरहेको किन मलाई अब यस्तो खोला किन लदा भने के गरेको यत्रो वर्ष भइसक्यो भने कस्तो लदा त ए एउटा कुरा सुनौ सोधौँ अलिअलि नजिकाउ न सोधौँ एउटा कुरा सोधौँ तिमीलाई चाहिँ आफ्नो बुढा चाहिँ कस्तो भएर हिँडे जस्तो लाग्छ ह्यान्डसम भयो भने फेरि अर्काले आँखा लाउला नि गर्मी त निकै छ होइन त्यो भाइले कसरी हेऱ्यो हेर्नु झ्यालबाट बाटो चाहिँ खुल्यो होइन फाइनली बाटो यहाँ त सेकेन्ड सेकेन्डमा जाम पर्ने हो के भयो ए कवाड गाडी चलाएको के हुन्छ हामी बिचको लेनबाट हिँड्छौँ
साथै आज खुले बाजे खुले बाजे र सामानलाई भेटाउँछ नि भेटाउँदैन होला है खुले बाजेलाई त भेटाकै हो तिम्रो मुखभित्र धुलो पसाएको छैन मेरो त यहाँ पिरि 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 गरिरहेछ क्या तापमा यो बाटो चाहिँ दामी छ के गर्नु सेकेन्ड सेकेन्डमा जाम पर्छ र पो लाग्छ यो ललितपुरको रोड भनेको एकदमै राम्रो छ अहिले होइन एकदमै समाजमा चलिरहेको एउटा घटना भन्छ होइन समाजमा अहिले चलिरहेको घटना भन्छु के अहिले सोसियल मिडियामा चलिरहेको एकदम खतरा घटना भन्छ है सुन्ने हो अहिले होइन आफ्नो बुढीलाई छोडेर अर्काको बुढी अर्काको केटीसँग लाग्नुको मेन कारण चाहिँ के हो थाहा छ थाहा छैन त्यो कारण भनेको मैले रिसर्च गरेअनुसार होइन रिसर्च गरेअनुसार पहिला अनुसन्धान गरेअनुसार एउटै मात्रै कारण छ क्या त्यो कारण चाहिँ हो होइन आफ्नो बुढाको अगाडि चाहिँ आफ्नो बुढाको अगाडि चाहिँ त्यो बुढीले चाहिँ आफ्नो शरीरलाई फिट राख्दैन अनि त्यसपछि कज्याङ कुजुङ भएर हिँड्छ होइन चिटिक्क ताटक्क पर्दैन होइन अनि त्यसपछि अब बुढाले गरेको एक्टिभिटीहरू पनि मन पराउँदैन भनेपछि बल्ल अनि बुढाले अर्को केटीसँग लाग्ने के म परेको होइन कि म त रिसर्च गर्ने व्यक्ति हो नि म त के चाहन्छु होइन हरेक केटी मान्छे हरेक महिला मान्छेले आफ्नो पुरुषलाई चाहिँ नि कसरी खुसी बनाउने भन्ने पनि सोच्नुपर्छ कि अनि अब जस्तै अब कोही राम्रो एकदम चिटिक्क परेर आयो भने होइन आफ्नो बुढी चाहिँ एकदम गज्याङ गुजुङ पाराले चाहिँ निकाल्छ भनेपछि आफूलाई कस्तो लाग्छ नि फेरि अलिकति राम्रो राम्रो भएर हिँड्थ्योस् होइन आफूसँग राम्रो होस् भन्ने उसको मनमा हुन्छ त पुरुष त अनि त्यही भएको कारणले चाहिँ आफ्नो बुढाको अगाडि चाहिँ एकदम चिटिक्क परेर हिँड्नुपर्छ के अनि टक्क एकदम न्युटी भएर हिँड्यो भने अनि अनि अर्काको बुढी अर्काको केटीसँग त त्यो ध्यानै जाँदैन नि आफ्नो बुढी नै अब राम्री भएपछि कसले अर्काको बुढीलाई हेर्छ अर्काको केटीलाई कसले हेर्छ होइन कस्तो लाग्यो मेरो कुरा राम्रो लागेन कस्तो राम्रो लाग्यो म त एकदम समाजमा घटिरहेको घटना जस्तै जस्तै ऊ एकान्त कुरा त ऊ आइसक्यो त हौ ऊ एकान्त कुराको पेट्रोल पम्प त्यही हो पुग्यो नि हामी एकान्त कुरा औ पिले बाजे उडी उडी चुप्पा पिले बाजे उडी उडी चुप्पा त्यस कारणले हेर बुढी मेरो ध्यान चाहिँ अन्त नजाओस् भनेर आज मेरो बुढीले राम्री गर्ने यो एकान्त कुनाको उडी उडी चुप्पा झुप्पा झुप्पामा लिएर आएको छु आज उडी उडी चुप्पा सान नानी कुहिले बाजे भेटिनु हुन्छ कि हुन्न त्यो मलाई थाहा भएन फेरि एकान्त कुनाको जाम पऱ्यो होइन त्यही भएर मेरो बुढीको ध्यान अन्त नजाओस् भनेर म पनि ह्यान्डसम भइरहन्छु क्या साथीहरू तपाईँहरू पनि आफ्नो श्रीमतीलाई राम्री बनाउनु छ चिटिक्क झुप्पा झुप्पा बनाउनु छ भने एकान्त कुनाको उडी उडी चुप्पामा ल्याउनु होला तर मैले याद चाहिँ गरेको होइन यो विज्ञापन चाहिँ गरेको होइन साथीहरू तर हरेक वस्तुहरू हरेक सामानहरू लेडिजलाई चाहिने सामानहरू 99 पाउँछ भने चाहिँ याड आएको थियो यो उडी उडी चिप्पाको अफिसियल सोसियल मिडियाबाट त्यही भएर हामी आएको अब यता जाने होइन यता होइन यता यो बाटोमा यतातिर छ कि यतातिर छ यहाँबाट कति मिनट लाग्ला अब एक दुई मिनट लाग्ला नि
माथि जाने उडी उडी चुप्पा जाने बाटो एकान्त कुनाको साइड साइडतिर रहेछ एकान्त कुना धोरीका खाते कहाँनिर छ कहाँ छ है यहाँ गाडी राख्न दिन्छ कि दिँदैन होइन यार पसलमा त मान्छे हट्दैन क्या यार उडी उडी चुप्पा आमामामामामा भिड त यार भिड हट उडी उडी चुप्पामा यस्तो भिड है ला यस्तो चाहिँ यति सानो है मान्छे चाहिँ कति धेरै ओए विच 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 लुक एट विच त्यसलाई हामीले मिस गरिरहेको थियौँ नि अघि नानी तलाई हामीले मिस गरिरहेको थियौँ नि बाटोमा बाटोमा हामीले कुरा गर्दै आएको थियौँ फोन गर्ने लागेको थियो आमामामामामा कस्तो खतरा खतरा हो खै भान्जालाई कहाँ राखिरहेको उडी उडी चुपार सोसियलमा सोसियल मिडियामा निकै भाइरल छ होइन त छान नि त के हो हेर न झन् गर्मी कुन छ यहाँ ऊ यहाँनिर कस्तो गर्मी छ यहाँ त सुन्नु न हामीले सान्नानलाई भेट्न पाउँदैन हो र भर्खर हिजो त न्यु छ इन्डियाबाट आएँ भनेर आएको थियो त ए सामान लिँदा कतिखेर आउनुहुन्छ फाइभ फाइभ कि फोर फाइभ चार बजीतिर आउनुहुन्छ हो र ब्याड लाग्यो बिहिबार शुक्रबार कति सामान लिन जानुहुन्छ भान्जी हेलो हेलो के खाएको तिमीले भान्जी चाहिँ ठुलो भइसक्यो अरे झनै आम्मामा टेम्परेचर कति हाई हो यार यहाँभित्र भान्जी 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 हेलो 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 त्यो मालासाला वाइजर कुरा नहेर होइन चाहिने जे छ इम्पोर्टेन्ट छ त्यो मात्रै हेर क्या
चाहिने कुरा के छ त्यो मात्रै हेर। के हो यो? दुईटा हरियो एउटाको 50। तिमीले मोबाइल ल्याएछ कि छैन? ल्याएछ है। हेर आज बुढीले चाहिँ कति सामान छान्छ होइन। म त सजिलो कस्तो इयरिङ लाउँछ भनेर म त सोचेको छु। वाट इज दिस? खै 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 के हो यो? ब्रस छ त यहाँभित्र त। ब्रस छ कि ब्रस यो नि आमामामामामा पसलले उठाउने विचार छ क्या? आज भयो भिडियोमा आउँछ है? भिडियोमा आउनुहुन्छ तपाईँहरू। तर यो उडी उडी चुप्पाको स्टोर चाहिँ कति सानो हो के? ए हो, आफ्नै भवन त होइन नि? ए तर कस्तो के, यति सस्तोमा चाहिँ सामान प्रोभाइड गर्नुभएको छ क्या? स्टोर पनि ठुलो भयो भने अझै झन् तपाईँको चाहिँ नि अझै व्यापार धेरै हुन्छ क्या? कस्तो पसिना बगिरहेको छ हेर्नु त। मान्छेहरू कति भिड। यसको अन्त नि ब्रान्च खोल्न लाग्यो यही एरियामा कि अन्त यहीँ नै? ए ठिक ठिक, स्पेस चाहिँ बढाउनु पऱ्यो होइन? स्पेस पनि बढाउनु पऱ्यो, कस्टमर त आफै बनिहाल्छ होइन? यो सब आएको सोसियल मिडियाबाटै हेर्नुहोस्, यो फेसबुक टिकटकबाटै आएको हेर्नुहोस्। भान्जालाई यसले चोट लाउँछ नि? भान्जे मेरो भान्जे मेरो भान्जे है, झुम्का त अस्ति नै लगिसक्यो उसले। यो कस्तो भने डबल डबल सपिङ हानिराख भने, अस्ति नै आएर सपिङ हानेको, आज नि सपिङ हान्न आएर हेर्नु त, फेरि कुन दिन आउनु? अनि डबल डबल जति कसले सपिङ गर्छ र हामीले? हामी केटा मान्छेले एकचोटि त सपिङ गराएन, घरि सामान लाग्यो भन्छ, घरि चिज लाग्यो भन्छ,
त्यस्तो चुरा त्यही दिने हो के हो सुन जस्तो टल्किरहेको छ यो सेटको कति रे सेटको सेटको छवटालाई एक सय एउटा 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 हातमा मात्र लाउने एउटा हातमा लाउने तिमी दुइटा हातमा लगाउनु चेक गरेर लगा है भयो ल ल ल पेमेन्ट गरिहाल छिटो यो पसल खोले एक वर्ष त भए रहेछ असीमा त खोले रहेछ एक हजारको सामान किन्यो तेरो मम्मीले भन्दा भन्दा पानी पऱ्यो अब के र यहीँबाट जान्छ गाडी पलङ्गी हुँदै ल जाऊ राम्ररी भान्जी बाई बाई भदौ माथि बेला हामीलाई भेट्न हामीलाई एकदम गोर्खा बाई बाई ल जाऊ राम्ररी ल ल बाई बाई उडी उडी चुप्पा भन्नु न उडी उडी चुप्पा भन्नु न